यो आकाशवाणी गान्तोक हो अब सुन्नुहोस् समाचार एकांशद्वारा प्रस्तुत अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योग प्रशिक्षक सुश्री नम्रता थापासित लिएको अन्तर्वार्ता त प्रथममा हामी म्याडम नव्रता थापालाई स्वागत जनाउन चाहन्छौँ नमस्ते नमस्ते त म्याडम प्रथममा यो बताइदिनुहोस् कि हामी अन्तर्राष्ट्रिय योग दिवस किन मनाउँछौँ अनि प्रत्येक वर्ष एउटा थिम हुन्छ र यस वर्षको थिम अथवा मूल विषय के छ हजुर सो so, हामी हरेक साल इन्टरनेसनल योगा डे मनाइरहेको छ यसपालिको हाम्रो सेभेन्थ इन्टरनेसनल योगा डे हो र टु थाउजन्ड ट्वेन्टी वानको थिम चाहिँ रहेको छ बी विथ योगा बी एट होम र हरेक साल हामीले योगा इन्टरनेसनल डे मनाइरहेको छ सो द्याट अलिकति अवेरनेस होस् है हाम्रो पब्लिककोमा सिटिजन्सहरू चाहिँ एकदमै योगाप्रति चाहिँ एकदमै अवेरनेस जाओस् यसको बेनिफिटहरू के छ जस्ट नट फिजिकली है तर यसको मेन्टली पनि एकदमै धेरै बेनिफिसियल भएकोले गर्दाखेरि यसको हरेक साल यो दिवस मि मनाइरहेको छ हजुर त अहिले हामी कोभिडको महामारीमा छौँ है र यो महामारीको समयमा विशेष गरी अनलाइन मार्फत है धेरै कु विषयहरू सञ्चालन भइरहेका छन् है र योगको क्षेत्रमा पनि यो लागू भइरहेको छ अनलाइन मार्फत योगाहरू गराउन सकिँदैछ त हजुर अब तपाईँहरूलाई थाहै छ होला कोभिड त अब लास्ट इयरदेखि एकदमै है पेन्डामिक भएर लकडाउन भइरहेको छ र कति कुराहरू हल्ट भइरहेको छ अहिले अन्त हाम्रो क्लासेसहरू पनि जब हाम्रो क्लासेसहरू अब शालामा भइरहेको थियो अनि सबै अहिले क्लासेस त अनलाइन मोडमा भइदिइरहेको छ आई थिङ्क एजुकेसनदेखि लिएर सबै टिचिङ जुन चाहिँ छ है सबै अनलाइन मोडमा गएकोले गर्दाखेरि हाम्रो योगा क्लासेसहरू पनि अनलाइनमा गइरहेको छ अन्त मैले पनि अहिले सबै क्लासेसहरू अनलाइन नै गरिरहेको छु फेसबुकको प्लेटफर्मबाट हुन्छ कि वाट्सएप भिडियोबाट हुन्छ कि जुम क्लासेसबाट हुन्छ कि है सो हजुर यसरी भइरहेको नै हजुर अनलाइन सञ्चालन गर्दाखेरि कतिको रुचि राखेर अगाडि आउनुहुँदैछ कि पहिला योगशालामा गर्दा कति उपस्थिति हुन्थ्यो र अहिले अनलाइनमा के कस्तो अवस्था छ हजुर अलिकति भए पनि अफेक्ट चाहिँ पर्छै पर्छ किनभने कति क्लाइन्ट्सहरू हुनुहुन्छ जो चाहिँ एकदमै हुन्छ एक नि शालामा एकदमै प्रेजेन्समा गर्ने एकदमै बानी भएकोले गर्दाखेरि उहाँलाई अलिकति अनलाइनसँग चाहिँ त्यो अलिकति डिस्कनेक्सन लाग्छ होला कि अन्त यसै कारण ऊहरू आउनु त्यति साह्रो चान्नुहुन्न तर छ त्यस्तै जस्तो कस्तो क्लाइन्ट्सहरू चाहिँ अलिकति हाम्रो प्रिफरेन्स गर्दोरहेछ अनलाइन भन्दाखेरि चाहिँ जस्तो बिजी वर्किङ ममहरू हुन्छ है जसको घरमा चाहिँ नानीहरू हुनुहुन्छ सो अन्त त्योपट्टिको क्लाइन्टहरूलाई चाहिँ अलिकति अनलाइन क्लासेस चाहिँ अलिकति बेनिफिसियल भएर गइरहेको छ किनभने पहिलाको सालाको क्लासेसहरू चाहिँ उहरूको नानीहरूले गर्दाखेरि के गर्दाखेरि उहरू टाइम नमिलाएर चाहिँ आउनु नसकेको हुँदाले अहिले चाहिँ अनलाइन क्लासेस भएकोले गर्दा उहरूलाई एकदमै सुविस्ता भइरहेको छ सो एकदमै हुन्छ नि अब हेरी हेरी छ अब कसैलाई चाहिँ त्यति साह्रो नभएकोले गर्दाखेरि आउनु हुँदैन र कोही कोही चाहिँ फेरि मन परेकोले गर्दाखेरि उहरूलाई एकदमै प्रोडक्टिभ भएकोले गर्दाखेरि अनलाइनलाई मन पराइरहेको छ हजुर त विशेष गरी अब यो कोभिड महामारीको समयमा है हाम्रो देश भारत साथै विश्वमा नै योगको चर्चा भयो है कसैले भन्ने गरेका छन् कि मान्ने गरेका पनि छन् योगले चाहिँ अब शारीरिक मा साथै मानसिक स्वास्थ्य लाई राम्रो बनाउने हुँदाखेरि चाहिँ यो अथवा रोग प्रतिरोधक क्षमता है इम्युनिटी लाई पनि बढाउने सहयोग गर्छ भनेर नि यस विषयमा अलिकति स्पष्ट रूपमा भनिदिनुहोस् न के कस्ता आसनहरू गर्दाखेरि हाम्रो इम्युनिटी सिस्टम है रोग प्रतिरोधक क्षमता बढ्छ यो कोभिड टाइममा योगा चाहिँ एकदमै किन फेमस पनि भयो र एकदमै यसको अवेरनेस किन बढेर गयो भन्दाखेरि चाहिँ योगा चाहिँ यस्तो खाले फिजिकल एक्टिभिटी पनि हो तर यसको मेन्टल एक्टिभिटी पनि धेरै भएकोले गर्दाखेरि एक प्रकारको यो ब्यालेन्स लिएर आउँछ है हाम्रो योगाको टर्ममा माइन्ड हामीले चित्त भन्छ है सो चित्त हाम्रो एकदमै ब्यालेन्स गरेकोले गर्दाखेरि चाहिँ एकदमै इम्युनिटी सिस्टमलाई चाहिँ बिल्डअप गर्ने पुरा हेल्प गराउँछ तपाईँको फिजिकली आफ्नो बडीलाई तपाईँले स्ट्रेन्थन गर्नुहुँदैछ एकदमै ब्रिदिङ एक्सर्साइजेसहरू गर्नुहुँदैछ मेडिटेसनहरू गर्नुहुँदैछ भने तपाईँको माइन्ड स्ट्रेस फ्री हुने बित्तिकै तपाईँको बडी रिल्याक्स मोडमा जाने बित्तिकै अभियसली तपाईँको इम्युनिटी सिस्टम पनि बलियो भएर गइहाल्छ है हाफ अफ द टाइम हाम्रो मान्छेहरूले किन किन इम्युनिटी लो भयो या हुन्छ नि अब यस्तो हेल्दी मान्छे तर भए पनि कसैलाई देख्छ हामीले कोभिड भइरहेको के भइरहेको सो समटाइम्स इट इज हुन्छ नि मोर अफ माइन्ड माइन्डपट्टि तपाईँले माइन्डबाट नै आफूलाई विक बनाउनु भयो भने तपाईँको इम्युनिटी त लो भइहाल्छ so सो यसै कारण हाम्रो योगामा धेरै यो प्र्याक्टिसेसहरू भएकोले गर्दाखेरि मेन्टली तपाईँलाई ट्रेन गराउँछ है कसरी आफूलाई पोजिटिभ राख्नु कसरी आफूलाई गुड हेबिट्समा राख्नु अब फिजिकल एक्सर्साइजद्वारा तपाईँलाई एकदमै डिसिप्लिन राख्छ एउटा हुन्छ नि स्ट्रक्चर खाले एउटा प्लान बनायो भने आफूलाई आफ्नो इम्युनिटीहरू पनि अब त्यो मात्रै होइन है फेरि हाम्रो योगामा केही छ आयुर्वेदासँग पनि कनेक्टेड छ सो आयुर्वेदासँग कनेक्टेड भएकोले गर्दाखेरि धेरै खानपानदेखि लिएर दबाईहरू त हाम्रो सिम्पल नेचुरल घरकै रेमिडिजहरूबाट आउँछ है सो so, यो सबै कुराले गर्दाखेरि चाहिँ योगाले एकदम इम्युनिटी बिल्डिङमा चाहिँ धेरै हेल्प गर्छ हजुर हजुर तपाईँ एकजना योग प्रशिक्षक हुनुहुन्छ है विशेष गरी अब सिक्किम राज्यमा योगप्रति है मानिसहरू कतिको सचेत छन् कसैले भन्छन् अब बुढापाका अलिकति उमेर बढेकाले मात्रै योगलाई चाहिँ अब ध्यान दिन्छन् है त केटाकेटीको त्यति चासो हुँदैन भनिन्छ है तर अहिले स्कुलमा पनि अब योग है एउटा सिलेबसको रूपमा पाठ्यक्रमको रूपमा आइसकेको छ अनि तपाईँको अनुभव कस्तो छ यस विषयमा हजुर योगा चाहिँ पहिलाको भन्दाखेरि चाहिँ अहिले त एकदमै धेरै फेमसै भइरहेको छ अब वान अफ द रिजन त यो कोभिडले गर्दा पनि हो है अब यस्तो कोभिड त इट्स रिलेटेड टु लङ्स एन्ड हुन्छ नि एकदमै यसले चाहिँ रेस्पिरेटरी सिस्टममा डाइजेस्टिभ सिस्टममा हाम्रो नर्भस सिस्टममा यति डाडो यति साह्रो इफेक्ट गरेकोले गर्दाखेरि एकदमै यसको योगाको जुन चाहिँ ब्रिदिङ एक्सर्साइजेसहरू छ है टेक्निक्सहरू छ यसले चाहिँ लङ्सलाई एकदमै एक्सर्साइज गराएकोले गर्दाखेरि लङ्सको त्यो जुन चाहिँ अक्सिजन इन्टेक गर्ने क्यापेसिटी बढाएकोले गर्दाखेरि एकदमै योगाको चाहिँ बेनिफिट पुरा देखेको So, सो यसै कारण मान्छेहरूले अहिले चाहिँ अब पहिलाको भन्दाखेरि आफूले कन्सियस भएर है आफूले नै अलिक डर लागेर पनि हुन्छ नि अहिलेको यो योगाको चाहिँ एटलिस्ट ब्रिदिङ एक्सर्साइजेस भए पनि उहरूले चाहिँ एकदमै गरिरहेको देख्छ अनि यस्तो होइन कि अब हुन्छ नि बुढो पाखाले मात्रै गर्नुपर्छ ऊहरूलाई मात्रै हुन्छ नि यस्तो इन्फेक्सन्सहरू हुनुसक्छ भने केही होइन है अब अहिलेको टाइममा देखिराख्नु भएको छ द्याट सानो नानीदेखि लिएर बुढोपाकादेखि लिएर सिम्पल एउटा अडल्टदेखि लिएर सबैलाई भइरहेको छ अहिलेको त्यो महामारीहरू सबै होइन सो यसै कारण बुढो पाखाले नै गर्नुपर्छ भने केही छैन नानीहरूलाईदेखि लिएर सबैलाई अहिले झन् नानीहरूलाई त सानै एजमा सिकायो भने उसलाई छिटो पक्रिन्छ पनि उसले छिटो सिक्छ पनि र उहरूलाई एटलिस्ट सानैदेखि चाहिँ एउटा यस्तो खाले राम्रो डिसिप्लिन खाले प्र्याक्टिस उसलाई उहरूलाई सिकायो भने चाहिँ एकदमै राम्रो भएर जान्छ सो बुढो पाखाले मात्रै होइन म त भन्छु सबैजनाले नै गरेको एकदमै जरुरी छ योगा चाहिँ हजुर अब योगका धेरैवटा आसनहरू छन् तर म्याडम यो बताइदिनुहोस् कि अहिले विशेष गरी अब कोभिड सङ्क्रमण भएर जो होम आइसोलेसनमा अथवा क्वारेन्टिनमा छन् है कतिजना अब हस्पिटलमा पनि हुनुहुन्छ अथवा कतिजना जाति भएर घर फर्किसक्नु भएको छ है उहाँहरूले के कस्तो आसनहरू गर्नु चाहिँ राम्रो हुन्छ हजुर एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ है अब कसैले भन्छ होला मलाई कोभिड लाग्यो या लाग्ने आटिक्स छ कि लागिसक्यो हुन्छ नि भए पनि डर्सरी हुन्छ तर सो के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले योगा गर्नुहुँदैछ भने फर्स्ट ब्रिदिङ एक्सर्साइजेस भयो है यता हाम्रो म तपाईँहरूलाई एक दुईवटा ब्रिदिङ एक्सर्साइजेसहरू भनिदिन्छु जुन चाहिँ चाहिँ तपाईँहरूले लागिसकेको छ तपाईँ क्वारेन्टिनमा छ कि तपाईँ घरमा हुनुहुन्छ कि है जसै एकदमै बुढो पाखा होस् कि सानो होस् कि सबैले गर्दा हुन्छ सो एकदमै सिम्पल ब्रिदिङ एक्सर्साइजेसहरू यो चाहिँ तपाईँले बेडमै लाइट अन गरेर गर्नु पनि सक्नुहुन्छ फर्स्टली त तपाईँको एकदमै इक्वल एब्डोमिनल एक ब्रिदिङ भन्छ है यसलाई हामीले एब्डोमिनली इन्हेल गर्दाखेरि सास एकदमै छोडेर भुँडीलाई एकदमै बेलीलाई चाहिँ बलुन फुल्लाएको जस्तै फुलाउनु पऱ्यो है मजाले फुलाउनुहोस् त्यहाँदेखि एक्सेल गरेर सास छोड्दै चाहिँ बेलीलाई फेरि भुँडीलाई बिस्तारी छोडिदिनुहोस् र तपाईँले इक्वल ब्रिदिङ गर्नुपऱ्यो यो चाहिँ कसरी अब इन्हेल गरेर भुँडीलाई तपाईँले फुलाउनु हुँदैछ भने माइन्डफुली काउन्ट गर्नुहोस् एक दुई तिन चार पाँच भनेर फेरि एक्सएल गर्दाखेरि एक दुई तिन चार पाँच पाँचसम्म किन भन्दाखेरि बिग्नर्सहरूको लागि चाहिँ यो एकदमै ठिक्केको रेसियो हुन्छ है वान इज टू वान लाइक फाइभ काउन्स फाइभ काउन्ट्स सो तपाईँले यो बिस्तारै यो गर्नु सक्नुहुन्छ सिम्पल लाइट डाउन गरेर है बस्दाखेरि हातलाई भुरीमा राखेर पनि तपाईँले गर्नु सक्नुहुन्छ र अर्को ब्रिदिङ चाहिँ तपाईँको प्रोन ब्रिदिङ भन्छ है प्रोन भनेको चाहिँ कस्तो खाले पोजिसन हो भने तपाईँले बेलीमा बस्नुहुँदैछ लाइक युआर डाउन है लाइङ डाउन अन यु बेली like र तपाईँले सेम जस्तो प्रकारले एबडोमिनल ब्रिदिङ गर्नुभयो प्रन ब्रिदिङमा पनि तपाईँ चाहिँ सिम्पल बेडमा बसेर है, बेड बस है, है? फेरि त्यसरी नाकबाट मुख चाहिँ बन्द गर्नु पर्यो एकदमै नाकबाट लामो सास लिनुहोस् त्यही माइन्डफुली पाँच काउन्टसम्म र एक्सएल गर्दा फेरि माइन्डफुल्ली पाँच काउन्टसम्म गर्नुहोस् र तपाईँको भुँडीलाई फुलाउँदाखेरि तपाईँलाई अलिकति डिफिकल्ट हुँदैछ भने होइन अब भुँडी माथि बसिरहेको हुन्छ हो सो के गर्नु सक्नुहुन्छ भने अलिकति सिरानी या पिलोज लिएर कुसन्सहरू लिएर आउनुहोस् र एउटा दुइटा अलिकति हिप्सको तलपट्टि राखेर है राखेर र आफ्नो माथि हातलाई पनि सिरानी कै माथि राखेर चाहिँ मजाले यसरी प्रोन पोजिसनमा बेली माथि बसेर चाहिँ एकदमै यही बेली ब्लेद बेली ब्रिदिङ गर्नुहोस् एकदमै एब्डमनल ब्रिदिङ गर्नुहोस् है यो सेकेन्ड भयो अर्को चाहिँ के गर्नु सक्नुहुन्छ कुम्भक भन्छ कुम्भक ब्रिदिङ भनेको चाहिँ अलिकति रिटेन्सन ब्रिदिङ रिटेन्सन भनेको तपाईँको सास बन्द गरेर बस्नु होइन सो यो चाहिँ के हो फेरि सेम गर्नु पऱ्यो इनहेल गर्दाखेरि वान टू थ्री फोर फाइभ त्यहाँदेखि सास बन्द गरिदिनुहोस् ओके वान टू थ्री फोर फाइभ होल्ड गर्यो त्यहाँदेखि सास छोडिदिनुहोस् एकदम गर्दै है वान टू थ्री फोर फाइभ सो त्यसै गरेर त्यो जुन चाहिँ रिटेन्सन गर्दाखेरि चाहिँ के हुन्छ तपाईँको ब्रिदिङ कन्ट्रोलहरू थाल्नु सक्नुहुन्छ तपाईँले चाहिँ ओके सो एकदमै यस्तै कारण फर्स्टमै अब हुन्छ नि दस काउन्टसम्म होल्ड नगर्नुहोस् त्यस्तो फेरि लङ्सलाई ज्यादा भार पर्छ है सो तपाईँ के गर्यो एकदमै बिग्नस भागले गर्दाखेरि इनहेल तपाईँ फाइभसम्म गर्नुहुँदैछ भने होल्ड जब जस्ट थ्री काउन्टसम्म गर्नुहोस् वान टू थ्री त्यहाँदेखि बिस्तारै एक्सेल फेरि फाइभ काउन्टसम्म गर्दा हुन्छ सो त्यो चाहिँ तपाईँले आफै हेरेर गर्दा हुन्छ है र लास्टली चाहिँ के गर्नु सक्नुहुन्छ ब्रिदिङ एक्सर्साइजमा चाहिँ कपालभाती है अब कपालभाती त सबैजनाले सुनिरहेको हो अब देखिरहेकै हो र कपालभाती चाहिँ के हो सिम्पल एक्टिभ इनहलेसन एक्टिभ एक्सलेसन नाकबाट है एकदम गर्नु पऱ्यो है सो so, यो ब्रिदिङ चाहिँ किन एकदमै इम्पोर्टेन्ट छ हा हाम्रो यो ब्रिदिङ एक्सर्साइजमा स्पेसली कोभिड टाइममा भन्दाखेरि चाहिँ यो ब्रिदिङले चाहिँ एकदमै हाम्रो जुन चाहिँ लङ्समा है एकदमै यो इन्फेक्सनहरू भएर के प्रकारको टक्सिन्सहरू छ भने चाहिँ यसलाई चाहिँ एकदमै रिमुभ गरिदिन्छ हाम्रो एभियोलीहरू भन्छ है लङ्सको एकदमै मुनि मुनि ब्रान्च ब्रान्च भएर बसेको यो जुन चाहिँ एभियोलीहरू छ त्योसम्म त्यो युनिटसम्म पनि पुगेर चाहिँ एयर चाहिँ त्यहाँ त्यहाँसम्म पुगेर अक्सि सिजन चाहिँ त्यहाँ पुगेर एकदमै स्प्रेड हुनसक्छ मजाले त्यसलाई एक्टिभेट सक्छ सो so, कपालती चाहिँ वान अफ द इम्पोर्टेन्ट भयो र जब आसनाहरूको कुरा आयो अब त्यो त ब्रिदिङहरू भयो होइन आसनाहरू गर्दाखेरि चाहिँ जति सक्दो आफ्नो यो चेस्ट है आफ्नो चेस्ट हाम्रो सोल्डर खुल्लाउने आसनाहरू गर्नु पऱ्यो अब धेरै छ है हाम्रो फ्यु अफ द नेम्स भन्नु पऱ्यो भने अब आसनामा तपाईँले भुजुङ्गा आशा गर्दा हुन्छ हामीले कोब्रा पोज भन्छ होइन सिम्पल चेसलाई माथि लगेर गर्ने र त्रिकोण आसन भन्छ यस्तो साइड बेन्ट गरेर त्रिकोणासन होइन ट्राइङ्गल पोज त्यहाँदेखि हामीले अधो मुख स्वासना ड यस्तो डाउनवर्ड डग फेस एकदमै तल हात र खुट्टा राखेर एकदमै आफूले मजाले चेस्टलाई खुल्लाउने सोल्डर्सलाई गर्नु गर्नुपऱ्यो र लास्टली तपाईँले यस्तिको आसना जस सिम्पल बेडमा बसेर हातलाई माथिपट्टि तन्कायो खुट्टालाई तलपट्टि तन्कायो एकदम चेस्टलाई खुल्ला सो आसनाहरू चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपऱ्यो भने एकदमै चेस्टलाई खुल्लाउने है किन भन्दाखेरि अब यो सबै एक्सर्साइजेसले चाहिँ आफ्नो चेस्टलाई बलियो बनाउँछ एक्सप्यान्ड गराउँछ तपाईँको ब्रिदिङ गर्दाखेरि चाहिँ एकदमै अक्सिजन इन्टेकलाई चाहिँ अब हुन्छ नि हेल्प गर्छ तपाईँलाई त्यसको क्यापेसिटी बढाउनु चाहिँ हेल्प गर्छ र लास्टली त मेडिटेसन भइहालेँ मेडिटेसन त होइन सबैजना सिम्पल पाँच मिनट पनि तपाईँ सिम्पल आँखा छिम गरेर केही नसो मेडिटेसन भने मान्छेहरूले ला कसरी गर्नु के गर्नु त मेडिटेसन इज द वान अफ द भेरी सिम्पल थिङ द्याट यु क्यान डु है सिम्पल तपाईँ आँखा छिम गरेर बिगिनर्सहरू सिम्पल वालमा वालमा गएर बस्दा हुन्छ सिम्पल बसेर तपाईँले आँखा चिम गरेर पाँच मिनट पनि जस्ट आफ्नो सास है आफ्नो सासमा फोकस गरेर या जस्ट जुनै पनि साउन्डहरू छ चराहरू कराइरहेको या पानी परिरहेको या कता कता गीतहरू बजिरहेको छ भने पनि जस्ट एउटा साउन्डलाई जो साउन्ड एउटा पेसिभ लिसनिङ भन्छ है यो पेसिभ लिसनिङ भन्छ सिम्पल पेसिभली तपाईँले केहीमा रियाक्ट नगरी केहीमा सोचहरू नहालिकन सिम्पल त्यो साउन्डलाई अब्जर्भ गरेर जस त्यसमा त्यही ध्यानमा बस्नु मात्रै हो सो तपाईँले यस्तै खालि सिम्पल प्र्याक्टिसेसहरू चाहिँ गऱ्यो भने चाहिँ हजुर एकदमै एकदमै राम राम्रो हुन्छ अति नै राम्रो प्रकारले बताइदिनुभयो र कार्यक्रमको अन्तमा हाम्रो श्रोताहरूलाई है अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा तपाईँ के सुझाव दिन चाहनुहुन्छ चा। हजुर अब यत्रो योगाको विषयमा हामी कुरा गरिरहेको छ अन्त अहिले यस्तो योगा इन्टरनेसनल डे है यो केसनको कुरा गरिरहेको छ सो इट्स नेभर लेट है तपाईँ नसोच्नु लाइक ला लामो त कहिले नगरेको कसरी गर्नु भने कहिले नसोच्नुहोस् अहिले त झन् इन्टरनेटको जमानाले गर्दाखेरि कति नलेजहरू कति इन्फर्मेसनहरू छ होइन अब तपाईँकोबाट अलिकति एफर्ट हाल्नु पऱ्यो है सबैजना कसैले पनि तपाईँको छेउमा आएर अब लु यो गर है यो गर भनेर भन्दैन गरिदियो भने पनि तपाईँले गर्दैन त्यो कुरा चाहिँ सो यसै कारण आफ्नोकोबाट चाहिँ अलिकति एफोर्ट हाल्नुहोस् र सिम्पल योगाबाट तपाईँले सिम्पल सूर्य नमस्कारै सिक्नुभयो भने बाह्र स्टेप मजाले सिक्नुभयो भने सिम्पल अनुलोम विलोम है एकदमै अल्टरनेटिभ नस्ट्रल ब्रिदिङहरू भन्छ सिम्पल यो एब्डोमिन ब्रिदिङ जुन चाहिँ मैले भने त्यो सिम्पल ब्रिदिङ एक्सर्साइजेस सिम्पल ध्यान गर्ने यो एक्सर्साइजेसहरू गर्नुभयो भने पनि तपाईँले इन टाइम है कन्सिस्टेन्टली गर्नु थाल्यो भने इन टाइम तपाईँले आफ्नो चेन्जेसहरू देख्न थाल्नुहुन्छ आफ्नो नेचर आफ्नो कन्ट्रोलिङ कतिको पेसेन्ट कतिको कन्ट्रोल हुनसक्ने त्योमा देख्नुहुन्छ सो यसै कारण म सबै श्रोताहरूलाई भन्न चाहन्छु योगा चाहिँ इट्स नेभर लेट है तपाईँहरूले कुनै दिन कुनै समयमा पनि अलिकति एउटा प्र्याक्टिस स्टार्ट गर्नुभयो भने तपाईँहरूलाई एकदमै लामो समयसम्म तपाईँहरूलाई हेल्पफुल हुन्छ सो यस सुन्दै हुनुहुन्थ्यो समाचार एकांशद्वारा प्रस्तुत अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योग प्रशिक्षक सुश्री नम्रता थापासित लिएको अन्तर्वार्ता यो आकाशवाणी आन्तोक हो